नमस्ते। ई अकाउन्टिङको भिडियो ट्युटोरियलमा तपाईँलाई स्वागत छ। मेरो नाम चाहिँ केशव गौतम हो। आज हामी यो ई अकाउन्टिङ सफ्टवेयरभित्र पर्चेज प्रोसेस कसरी ह्यान्डल गर्ने भन्ने विषयमा ट्युटोरियल लिएर आएको छौँ। तपाईँले लगइन गरिसकेपछि यो जुन स्क्रिन देख्नुहुन्छ यसको साइडमा चाहिँ पर्चेज भन्ने मेनु छ। त्यो पर्चेजमा क्लिक गर्नुभयो भने तपाईँले तीनवटा एक्टिभिटिजहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ पर्चेज अर्डर, पर्चेज र डेबिट नोट, यो तीनवटा एक्टिभिटिज छ। तपाईँले यदि पर्चेज अर्डरको थ्रु पर्चेज गर्नुहुन्छ अथवा पर्चेज अर्डर पनि बनाउनुहुन्छ भने चाहिँ पर्चेज अर्डर बनाउन सकिन्छ। यदि तपाईँले पर्चेज अर्डर नगरिकन डाइरेक्टली बिलहरू इन्ट्री गर्ने टाइपको तपाईँको सिस्टम छ भने चाहिँ यो पर्चेज अर्डर कम्पलसरी छैन, तपाईँले सिधै पर्चेज पनि इन्ट्री गर्न सक्नुहुन्छ। मैले स्टार्टिङमा चाहिँ पर्चेज अर्डरबाटै स्टार्ट गरेँ। यदि तपाईँले पर्चेज अर्डर बनाउनुहुन्न भने चाहिँ यो प्रोसेस अथवा पर्चेज अर्डरलाई स्किप गर्न सक्नुहुन्छ। यो चाहिँ कम्पलसरी डकुमेन्ट होइन, तर यो ट्युटोरियलको लागि चाहिँ मैले पर्चेज अर्डरबाटै स्टार्ट गर्छु। तपाईँले जब यो पर्चेज अर्डरमा क्लिक गर्नुहुन्छ, अर्डरमा क्लिक गरेपछि चाहिँ यस्तो खालको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अलरेडी एड गरिसक्नु भएको डेटाहरू चाहिँ यो लिस्टमा यसरी डिस्प्ले हुन्छ। नयाँ पर्चेज अर्डर क्रिएट गर्नको लागि चाहिँ यहाँ एड भन्ने बटन छ, एडमा थिचेर गर्न सक्नुहुन्छ। अब एडमा क्लिक गरिसकेपछि चाहिँ यस्तो खालको पेज देखिन्छ। यसमा कुन चाहिँ भेन्डरको लागि पर्चेज अर्डर बनाउने हो त्यो भेन्डर फर्स्टमा सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले XYZ सप्लायर भनेर क्रिएट गरेँ। अनि यो भेन्डर सेलेक्ट गरिसकेपछि चाहिँ यो भेन्डरको एड्रेसहरू आफै प्लट हुन्छ। तपाईँले कुन कुन आइटमको पर्चेज अर्डर बनाउने यहाँबाट आइटम सेलेक्ट गर्न सक्नुहुन्छ। यो आइटमको डिस्क्रिप्सन चाहिँ बाई डिफल्ट आइटमको नेम जे छ त्यही आउँछ। तपाईँले यो डिस्क्रिप्सनलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। कति क्वान्टिटी हो, क्वान्टिटी यसमा राख्न सक्नुहुन्छ। रेट बाई डिफल्ट आउँछ, तर चेन्ज गर्नु पऱ्यो भने यो रेटलाई यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। आइटमहरू यहाँबाट एड गर्दै जान सकिन्छ। एकैचोटि धेरैवटा रोहरू एड गर्नु पऱ्यो भने चाहिँ यसरी पनि गर्न सकिन्छ। मानिलिउँ मैले दुईवटा आइटम राखेँ। एउटा आइटम 10 क्वान्टिटी, अर्को आइटम चाहिँ 30 क्वान्टिटी राख्यो भने यो बाई डिफल्ट गोडाउन चाहिँ यहाँनिर सेलेक्टेड हुन्छ। यो चाहिँ कुन गोडाउनमा त्यो पर्चेज अर्डर भएको सामानहरू यदि पछि इन हुँदाखेरि कुन गोदाममा इन गर्ने भन्नको लागि हो। यसरी सामान एड गरिसकेपछि चाहिँ यहाँ तल तपाईँले सब टोटलहरू देख्न सक्नुहुन्छ। अनि तपाईँले यो तल ट्याक्सेबल अमाउन्टहरू, टोटल ट्याक्सहरू पनि देख्न सक्नुहुन्छ। यदि केही डिस्काउन्टहरू बिलमा छ भने त्यो एडजस्ट राउन्डिङ गर्नु पऱ्यो भने यो एडजस्टमेन्ट अमाउन्टमा गएर राउन्डिङ फिगरहरू पनि राख्न सक्नुहुन्छ। अहिले डेसिमलमा छैन, त्यही भएर राउन्डिङ गर्नु परेन। अनि केही अट्याचमेन्टहरू छ, जस्तो तपाईँले पर्चेज अर्डर दिँदाखेरि चाहिँ म्यानुअल्ली प्रिन्ट गरेर पठाउनु भएको थियो, त्योलाई यहाँ राख्नु पऱ्यो भने फाइलहरू पनि अट्याच गरेर राख्न सक्नुहुन्छ। यति गरेर तपाईँसँग दुईवटा अप्सन छ। अब यसलाई अप्रुभ गर्ने या सेभ मात्रै गर्ने। यदि अप्रुभ गर्नुभयो भने चाहिँ यो डकुमेन्टलाई तपाईँले एडिट गर्न सक्नुहुन्न, यो फाइनल डकुमेन्ट हुन्छ। र यदि तपाईँले सेभ मात्रै गर्नुभयो भने चाहिँ यो डकुमेन्टलाई एडिट पनि गर्न सकिन्छ। र जस्तो पर्चेज अर्डरलाई चाहिँ हामीले बिलमा पर्चेज अर्डरबाट सिधै बिलमा तान्न मिल्छ। त्यो गर्नको लागि चाहिँ यो डकुमेन्ट अप्रुभ भएको हुनुपर्छ। यदि तपाईँले राखेको डेटाहरू सबै फाइनल डाटा हो भने चाहिँ सिधै अप्रुभ गर्दा पनि हुन्छ। र यसमा केही पछि करेक्सन गर्नुपर्ने छ, त्यस्तो केही कन्फ्युजनहरू छ भने चाहिँ यसलाई सेभ गर्दा हुन्छ। अहिले मैले चाहिँ यसलाई डाइरेक्टली अप्रुभ नै गरेँ। यसमा न्यारेसन
न्यारेसन पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। अप्रुभमा थिच्नु भयो भने चाहिँ अब यो डकुमेन्ट सेभ पनि हुन्छ र यो डकुमेन्ट चाहिँ अप्रुभ पनि हुन्छ। प्रिन्ट आउँछ, यो प्रिन्टलाई तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ पर्चेज अर्डर भयो। अब हामीले यो पर्चेज अर्डर इन्ट्री गरिसकेपछि चाहिँ फेरि तपाईँ पर्चेज अर्डरको अघि नै लिस्टमा जानुभयो भने चाहिँ यो अहिले इन्ट्री गरेको पर्चेज अर्डरको लिस्ट चाहिँ यो अघि नै हामीले हेरेको लिस्ट पेजमा यसको पनि लिस्ट डिस्प्ले हुन्छ। यसमा हामीले यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। अघि हामीले XYZ सप्लायर्सलाई पर्चेज अर्डर इन्ट्री गरेको थियौँ। यो डकुमेन्टको अर्डर डेट, ड्यू डेट अनि अप्रुभ स्ट्याटस चाहिँ अप्रुभ भनेर आयो। अनि यो अर्को स्ट्याटस चाहिँ ओपन भनेर आयो। यो ओपन भनेको मतलब चाहिँ के हो भने हामीले पर्चेज अर्डर चाहिँ इन्ट्री गरिसक्यौँ तर पर्चेज अर्डरको एगेन्स्टमा बिल पोस्टिङ भएको छैन भने चाहिँ यो पर्चेज अर्डरको स्ट्याटस ओपन हुन्छ। तर यदि तपाईँले यसको एगेन्स्टमा बिल पोस्ट गरिसक्नु भयो भने चाहिँ यसको स्ट्याटस क्लोज्ड भनेर देख्न सक्नुहुन्छ। अहिले यसको एगेन्स्टमा बिल इन्ट्री नगरेको हुनाले चाहिँ यसको स्ट्याटस ओपन भनेर देखिएको छ। अब सपोज मैले बिल पनि इन्ट्री गरेँ, पर्चेज बिलको लागि चाहिँ यो पर्चेज भन्ने छ, यसमा जानुभयो भने तपाईँले यसरी यसमा पनि अलरेडी एड भइसकेको पर्चेजको लिस्ट देखिन्छ। नयाँ एड गर्नलाई एड बटनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले जब सप्लायर सेलेक्ट गर्नुहुन्छ XYZ सप्लायर सेलेक्ट गर्ने बित्तिकै यो सप्लायरको एगेन्स्टमा कुनै पर्चेज अर्डर अलरेडी इन्ट्री भइसकेको छ भने चाहिँ यस्तो एड भन्ने यो पर्चेज अर्डरको नम्बर र एड भन्ने बटन देखिन्छ। यदि मैले यसलाई एड गरेँ भने चाहिँ अघिको पर्चेज अर्डरमा जतिवटा डेटा हामीले राखेको थियौँ त्यो डेटाहरू चाहिँ बाई डिफल्ट यहाँनिर प्लट हुन्छ। बाई डिफल्ट यसरी यहाँनिर प्लट हुन्छ। अब मानिलिउँ तपाईँले पर्चेज अर्डर गर्दाखेरि चाहिँ हामीले अघि यो आइटम 10 क्वान्टिटी अनि यो आइटम चाहिँ 30 क्वान्टिटी गरेको थियौँ। यदि भेन्डरले हामीलाई बिल गर्दाखेरि चाहिँ यो क्वान्टिटीभन्दा थोरै अथवा धेरै क्वान्टिटीको बिलिङ गरेको छ भने चाहिँ तपाईँले यहाँबाट क्वान्टिटी चेन्ज गर्न पनि सक्नुहुन्छ। मानिलिउँ अहिले चाहिँ यहाँ 30 थियो हामीले अर्डर गरेको, तर उसले पठाउँदाखेरि चाहिँ 20 क्वान्टिटी मात्रै पठायो भने चाहिँ यसमा चेन्ज गरेर 20 गर्न पनि सकिन्छ। रेट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसपछि तपाईँले न्यारेसन लेखेर यो पर्चेज बिललाई सेभ गर्न सक्नुहुन्छ। यसमा पनि केही अट्याचमेन्ट छ भने अट्याच गर्न सक्नुहुन्छ। र यो गोडाउन चाहिँ अब यो सामान आइसकेपछि कुन गोडाउनमा यो सामानलाई इन्ट्री गर्ने हो त्यो गोडाउन यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यसलाई अप्रुभ गर्नुभयो भने चाहिँ यो पर्चेज बिल सेभ हुन्छ। यो पर्चेज बिल सेभ भयो। अब यति गरिसक्नु भयो भने चाहिँ अघि हामीले जुन पर्चेज अर्डर इन्ट्री गरेको थियौँ त्यो पर्चेज अर्डरमा जानुभयो भने चाहिँ त्यो पर्चेज अर्डरको स्ट्याटस अब अहिले पनि ओपन नै छ। यो अहिले पनि ओपन किन भयो भने जस्तो हामीले त्यो पर्चेज अर्डरमा चाहिँ 2वटा आइटम थियो, त्यो आइटममा चाहिँ क्वान्टिटी चेन्ज 30वटा आइटम थियो, 30वटा क्वान्टिटी थियो पछिल्लो आइटमको, त्यसको क्वान्टिटी हामीले चेन्ज गरेर 20 गरेको थियौँ। त्यही भएर यो पर्चेज अर्डर चाहिँ फुल्ली बिल भइसकेको छैन, त्यही भएर यसको स्ट्याटस ओपन आयो। अब मानिलिउँ फेरि तपाईँले पर्चेज इन्ट्री गर्नुभयो भने चाहिँ जस्तो यही भेन्डरको एगेन्स्टमा पर्चेज इन्ट्री गर्नु खोज्नु भने फेरि त्यही नम्बर यहाँ डिस्प्ले भयो। अब एड गर्नुभयो भने चाहिँ त्यो अघि न बाँकी क्वान्टिटी मात्रै यसले सो गर्छ। 30 क्वान्टिटी सुरुमा इनिसियली राखेको थियौँ हामीले, पछि 20 बनाएको थियौँ चेन्ज गरेर। अब 30 - 20 गर्दाखेरि 10 क्वान्टिटी रिमेनिङ छ, त्यही भएर 10 क्वान्टिटी चाहिँ यसमा डिस्प्ले भयो। यो 10 क्वान्टिटी पनि इन भयो भने चाहिँ तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। यो सेभ गरिसकेपछि अब फाइनल्ली यो पर्चेज अर्डरमा जानुभयो भने चाहिँ यो पर्चेज अर्डर चाहिँ अब क्लोज्ड भयो। भनेको मतलब फुल्ली यसको एगेन्स्टमा फुल्ली बिल पोस्टिङ भइसक्यो भनेर बुझिन्छ। यो पर्चेज
अर्डरको त तपाईँले बुझिहाल्नुभयो होला। अब पर्चेज बिलमा चाहिँ अघि हामीले अर्डर इन्ट्री गरेको केसमा हेऱ्यौँ। यदि अर्डर इन्ट्री नगरे, अब जस्तो अहिलेको केसमा चाहिँ अर्डर इन्ट्री भएको छैन, अघि नै हामीले गरेको अर्डर चाहिँ फुल्ली बिल भइसक्यो भने चाहिँ अर्डर इन्ट्री भएन भने चाहिँ यता छेउमा यो अघि देखाएको जस्तो पर्चेज अर्डरको लिङ्क आउँदैन, सिधै तपाईँले बिल इन्ट्री गर्न सक्नुहुन्छ। यसमा कुन कुन आइटम हो त्यो आइटम क्वान्टिटी राखेर सिधै तपाईँले सेभ गर्न सक्नुहुन्छ यो पर्चेज बिल। यदि यो पर्चेज अर्डर नबनाइकन गर्नुभयो भने चाहिँ यसरी सिधै पनि पर्चेज बिल इन्ट्री गर्न सक्नुहुन्छ। यो पर्चेज बिलको कुरा भयो। र फाइनल्ली डेबिट नोट भनेको चाहिँ रिटर्न। तपाईँले यदि सामानमा केही डिफेक्टहरू भयो अथवा त्यो रिटर्न गर्नु पर्यो भने चाहिँ पर्चेज रिटर्न पनि एड गर्न सक्नुहुन्छ। रिटर्नको लागि चाहिँ यहाँ डेबिट नोट भन्ने छ, यसमा जाने एड गर्ने। एड गरिसकेपछि चाहिँ यो कुन भेन्डरको लागि हो त्यो भेन्डर सिलेक्ट गर्ने, कुन आइटम हो त्यो आइटम पनि सिलेक्ट गर्न सक्नुहुन्छ, कति क्वान्टिटी रिटर्न गर्ने, कुन रेटमा, अघि 5000मा थियो, त्यही भएर यो जस्तो यो आइटम चाहिँ हामीले 10 वटा पर्चेस गरेको थियौँ, 5 वटा रिटर्न गर्नु पर्यो भने चाहिँ हामीले 5 भनेर क्वान्टिटी राख्न सक्नुहुन्छ तपाईँले। यति गरेर यसलाई सेभ गर्नुभयो भने चाहिँ पर्चेज रिटर्न पनि सेभ भयो। यति यो 3वटा प्रोसेस छ पर्चेजको चाहिँ। तपाईँले अर्डर बनाउन सक्नुहुन्छ, पर्चेज बिल राख्न सक्नुहुन्छ र डेबिट नोट बनाउन सक्नुहुन्छ। पर्चेज अर्डरको केसमा चाहिँ यो कम्पलसरी छैन, बिल चाहिँ कम्पलसरी डकुमेन्ट हुन्छ। हस्, आजको लागि यो ट्युटोरियल म यतिमै इन्ड गर्छु। हामी अर्कोचोटि फेरि अर्को मोडुलको ट्युटोरियल लिएर आउनेछौँ। हस्।